नमस्ते भाइ बहिनीहरू। आज म तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु यस दोस्रो श्रृङ्खलाको घोषणा कक्षामा। अघिल्लो श्रृङ्खलामा हामीले कक्षा 7 को विज्ञान विषय अन्तर्गत रहेर पहिलो पाठको नाप सम्बन्धी विभिन्न विषयवस्तुहरूलाई छलफल गर्ने प्रयास गरेका थियौँ र त्यो छलफल पश्चात तपाईहरु भाइ बहिनीहरूले नापका बारेमा रहेका जिज्ञासा समाधान भए भन्ने आशा गर्दै म गोकुल गढी दोस्रो श्रृङ्खलामा पुनः उपस्थित भइसकेको छु र आज हाम्रो विषयवस्तु रहेको छ कक्षा 7 विज्ञान विषयको नाप अन्तर्गत रहेको लम्बाइको नाप। पहिला मेजरमेन्ट अफ लेन्थ तथा लम्बाइको नाप। पहिला हामी लम्बाइ भने के हो त सरस्वती बुझ्ने कोसिस गरौँ। लम्बाइ भनेको कुनै दुई वस्तु बिन्दु बीचको दूरी। तपाई कुनै एउटा अब्जेक्ट लिनुस्, त्यो अब्जेक्टको त्यहाँ दुईटा फिक्स बिन्दुहरू हुन सक्छन्। त्यो बिन्दु बीचको दूरी नै के हुन सक्छ, त्यो वस्तुको लम्बाइ हुन्छ। जस्तो तपाईँ र घर, तपाईको घर र विद्यालय बीचको दूरी कति हो त भन्दा हामीले तपाईको घर एउटा बिन्दु हुन सक्छ र विद्यालय अर्को बिन्दु हुन सक्छ र त्यो बिन्दु बीचको जम्मा दूरी नै के हो त तपाईको विद्यालयदेखि घरसम्मको लम्बाइ हो। त्यसकारणले लम्बाइ भनेको कुनै दुई वस्तु बीचको दूरीलाई चाहिँ हामीले लम्बाइ भन्न सकिन्छ। र जसले ग्रेट एफएमको युट्युब च्यानल हेरिबस्नु भएको छ उहाँहरूले चाहिँ मैले एउटा स्लाइड प्रस्तुत गरेको छु, त्यो स्लाइडमा पढ्न सक्नुहुन्छ। र जो भाइ बहिनीहरू चाहिँ एफएम रेडियो सेट अगाडि बसेर आफ्नो पढाइलाई कन्टिन्यू गर्नुभएको छ उहाँहरूले चाहिँ मैले भनेका विषयवस्तुहरू टिप्ने प्रयास गर्नु होला र यसलाई मैले पछि फेरि पुनः दोहोऱ्याउने कोसिस गर्नेछु। त्यस्तो अस्पष्ट रहेका पुनः टिप्ने कोसिस गर्नु होला र यसलाई एकपल्ट फेरि गरौँ। लम्बाइ कुनै वस्तुको दुई बिन्दु बीचको दूरीलाई लम्बाइ भनिन्छ। लम्बाइको एसआई युनिट मिटर हो। लम्बाइ नाप्न प्रयोग हुने उपकरणहरू स्केल, इंच टेप, मेजरिङ टेप, मिटर रड आदि चाहिँ लम्बाइ नाप्न प्रयोग गर्ने उपकरण हुन्। र वस्तुको व्यास, अर्धव्यास, गहिराई, मोटाई, चौडाई आदि पनि हामी लम्बाइ हुन् भनेर त्यही अनुसारको हुन्छ हामीले मापन गर्नुपर्ने हुन्छ। जस्तो कुनै वस्तुको अर्धव्यास निकाल्नु पर्यो, गहिराई नाप्नु पर्यो र चौडाई पत्याउनु पर्यो, मोटाई पत्याउनु पर्यो। त्यो ती पनि के हुन्छ लम्बाइसँग सम्बन्धित नै शब्दहरू हो। लम्बाइ नै हुन् भनेर हामीले त्यही अनुसार छलफल गर्नु पर्ने हुन्छ भाइ बहिनीहरू। अब यहाँ मैले स्लाइडमा लम्बाइ नाप्ने उपकरणहरू देखाएको छु। जस्तो इंच टेप, स्केल, मेजरिङ टेप जस्ता उपकरणहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। र त्यसैले हामीले the distance between each fixed point of an object is called length, and the SI unit of the length is meter. It is denoted by the small m, and various devices like scale, inch tape, measuring tape, meter rod, etc. are used for the measuring the length of any object. If you have a different type of object, then we measure this type of object. We can use the like scale, inch tape, measuring tape, and meter rod. These are the measuring device of that object. And अर्को विषयवस्तु जाउँ। यस्ता लम्बाइ नाप्न भाइ बहिनीहरू हामीले विभिन्न स्केलहरूको प्रयोग गर्न सक्छौँ। जस्तो तिमीसँग ज्योमेट्री बक्स हुन सक्छ, तिम्रो घरमा बेन्चको लम्बाइ निकाल्नु पनि सक्नुहुन्छ, डेस्कको लम्बाइ निकाल्नु हुन्छ, तिम्रो कक्षा कोठाको लम्बाइ निकाल्नु पनि सक्नुहुन्छ, अथवा तिम्रो आफ्नै साइन्स किताबको लम्बाइ चौडाइ निकाल्नु पनि सक्नुहुन्छ। हो त्यस्ता वस्तुको लम्बाइ निकाल्दा हामी लम्बाइको मेजरमेन्ट गर्दाखेरि हामीले त्यस्ता वस्तुहरूलाई नाप्नको लागि
उचित स्केलहरूको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मिलिमिटर स्केल, सेन्टिमिटर स्केल, मिटर स्केल, किलोमिटर स्केल हो। त्यस्ता स्केल अनुसार हामीले वस्तुको लम्बाइ नाप्न सकिन्छ। त्यस कारणले तिमीहरूले चाहिँ वस्तुको लम्बाइ नाप्दाखेरि वस्तुको साइज हेरेर कुन स्केल छनौट गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले आफूले निर्धारण गर्नुपर्ने हुन्छ। त्यस कारणलाई मैले यहाँ मिटरसँग सम्बन्धित एकाइहरू प्रस्तुत गर्न गइरहेको छु र रेडियो सुन्ने भाइ बहिनीहरूले चाहिँ त्यसलाई टिप्ने कोसिस गर्नुहोला र युट्युब च्यानल हेरेर बस्ने भाइ बहिनीहरूले चाहिँ स्लाइडमा हेरेर सँगसँगै टिपोट गर्ने काम गर्नुहोला। एन्ड 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर, त्यस्तै 100 सेन्टिमिटर बराबर 1 मिटर एन्ड 1000 मिटर बराबर 1 किलोमिटर। यो त भयो लम्बाइको एकाइहरू बिचको सम्बन्ध। अथवा 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ, त्यस्तै 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, त्यस्तै 1 किलोमिटरमा चाहिँ 1000 मिटर हुन्छ। भाइ बहिनी यसलाई टिपोट गर्नुहोला र पछि तपाईँहरूले एकाइहरूको रूपान्तरण गर्नको लागि चाहिँ तपाईँहरूलाई यो अति महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले यसलाई चाहिँ आफ्नो कपीमा टिपोट गर्दै जानुहोला। अब अर्कोतिर जाउँ। हामीले कुनै पनि वस्तुहरूलाई नाप्दा, वस्तुको लम्बाइ लिँदा हामीले अपनाउने प्रक्रियाहरू गलत भएमा त्यो वस्तुको उचित लम्बाइ नहुन सक्छ भाइले, जसले गर्दा समयको बर्बाद सँगसँगै त्यो वस्तुको सही परिमाण नहुन सक्छ भाइले। त्यसकारणले हामीले लम्बाइ नाप्नको लागि चाहिँ अपनाउनु पर्ने प्रक्रियाहरू, सही प्रक्रियाहरू के हुन सक्लान्, त्यो प्रक्रिया अपनायो भने चाहिँ हामीले वस्तुको लम्बाइ नाप्दा चाहिँ त्रुटि हुँदैन र त्यो वस्तुको उचित परिमाण र निश्चित परिमाण र सही परिमाण निस्कन्छ भन्ने कुरा अवगत हुनुपर्ने हुन्छ। त्यसकारणले त्यसका लागि मैले दुई तीनवटा प्रक्रियाहरू उल्लेख गरेको छु। ती प्रक्रियाहरू चाहिँ टिप्दै जानु होला। म त्यस प्रक्रियालाई चाहिँ भन्ने गरिरहेको छु। हेराइको कोण नमिल्दा हुने त्रुटि, छेउखेर स्केलले नाप्दा हुने त्रुटि, त्यस्तै स्केल राखिएको नमिल्दा हुने त्रुटि। जसले युट्युब च्यानल हेर्नु भएको छ उहाँको लागि चाहिँ मैले यहाँ तल स्लाइडमा स्केलले वस्तुको मापन गरेको चित्र पनि प्रस्तुत गरेको छु। त्यो चित्रले पनि लम्बाइ नाप्दा ध्यान दिनुपर्ने कुराहरू के हुनसक्छ भनेर प्रस्तुत भेरिफाई गरिएको छ। र जस्तो यसलाई सामान्य सरल गरौँ। हेराइको कोण नमिल्दा हुने त्रुटि, हामीले कुनै वस्तु नाप्छौँ, स्केलद्वारा कुनै वस्तु नाप्यौँ र हामीले त्यो वस्तुको लम्बाइ कति हो त, फिक्स मान कति हो त भनेर हाम्रो आँखाको गल्तीले गर्दाखेरि हेर्दाखेरि हेराइबाट हुने गल्तीले गर्दाखेरि के हुनसक्छ, त्यो वस्तुको लम्बाइ सही नहुन सक्छ। जस्तो हामीले छड्के हेऱ्यौँ, दायाँ बायाँ हेऱ्यौँ भने त्यो वस्तुको लम्बाइ सही नहुन सक्छ। त्यस कारणले के गर्नु पर्यो, हामीले वस्तुको लम्बाइ नाप्दाखेरि चाहिँ आँखालाई चाहिँ सिधा हेर्नुपर्ने हुन्छ। अर्को छ छेउछेउका स्केलले नाप्दा हुने त्रुटि। जस्तो स्केलमा चाहिँ निश्चित अङ्कहरू डाल गरेको हुन्छ र हामीले प्रयोग गर्दै जाँदाखेरि त्यस्ता स्केलहरू चाहिँ खिएका हुन सक्छन्, टुटफुट भएका हुन सक्छन्। हामीले त्यही टिटफुट भएका र खिएका स्केलहरूले चाहिँ वस्तुलाई मापन गरियो अथवा वस्तुको लम्बाइ निकाल्ने कोसिस गरियो भने उक्त वस्तुको लम्बाइ चाहिँ सही नहुन सक्छ भाइले। त्यस कारणले त्यस्ता छेउखिएका स्केलहरू छन् भने सकभर त्यस्ता स्केलको प्रयोग नगर्ने र गर्नु नै परेको भन्दा पनि के हुन्छ, निश्चित नापबाट निश्चित अङ्कबाट के गर्नु, हामीले त्यस्ता वस्तुको लम्बाइ निकाल्दाखेरि वस्तुको लम्बाइ चाहिँ सही निस्किन सक्छ भाइ बहिनी। अर्को छ स्केल राखिएको नमिल्दा हुने त्रुटि। जस्तो हामीले स्केललाई चाहिँ वस्तुसँग चाहिँ प्यारलल हुने गरी स्केल राखिएन, स्ल्यान्टेडमा राखियो भने त्यो वस्तुको लम्बाइ चाहिँ सही नहुन सक्छ। त्यस कारणले जुन वस्तुको लम्बाइ नाप्ने कोसिस गरेका छौँ त्यो वस्तुलाई चाहिँ स्केलसँग प्यारलल हुने गरी राख्नुपर्छ, जसले गर्दा त्यो वस्तुको लम्बाइ चाहिँ सही आउन सक्छ भाइ बहिनी। यो त भयो लम्बाइ नाप्न आवश्यक पर्ने सही प्रक्रियाहरू।
The eye should be placed vertically above the end where the reading is to be taken. The eyes should be placed vertically above the object. If we follow this type of process, we can take the two measurement of the subject place. And we should not use the damage scale. And the scale should be kept exactly along the length to be measured. Means we can place the parallel on the object, then we can take the two of measurement of the subject place. यसलाई पनि मैले चित्र प्रस्तुत गर्ने कोसिस गरेको छु। त्यो चित्र हेरेर पनि वस्तुको लम्बाइ लिने प्रक्रियाहरू हामीले बताउन सकिन्छ। अब आजको अर्को विषयवस्तु छ पिण्ड। भाइ बहिनीहरूले घरमा पानी बोकेका होला। एउटा तिमीसँग 5 लिटरको बाल्टी र अर्को 10 लिटरको बाल्टी लिएर दुवैमा पानी भरेर उचाल्दाखेरि हामीलाई कुन बाल्टी गरौँ लाग्न सक्छ? एकछिन मन गरौँ त भाइ बहिनीहरू। अवश्य पनि 10 लिटर पानी भएको बाल्टी चाहिँ गरौँ लाग्छ। यस्तो किन भएको होला भन्दाखेरि भाइ बहिनीहरू, त्यो 10 लिटर पानी भएको बाल्टीमा पानीको प्रमाणुहरू बढी छन्, प्रमाणुको संख्याहरू बढी छ र 5 लिटर पानी भएको बाल्टीमा पानीको प्रमाणुहरू कम छन् र प्रमाणुको संख्या चाहिँ कम छ। त्यसकारणले 5 लिटरको बाल्टी उचाल्दा हामीलाई हलुङ्गो र 10 लिटरको बाल्टी उचाल्दा चाहिँ गरुङ्गो लागेको भाइ बहिनीहरू। यो किन भयो त भन्दा पिण्ड भनेको कुनै पनि वस्तुको परमाणुको संख्या र त्यो परमाणुहरूमा भर पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसकारणले धेरै परमाणुको संख्या भएको वस्तुको पिण्ड धेरै र थोरै परमाणुको संख्या भएको वस्तुको पिण्ड थोरै हुन्छ भाइ बहिनी। त्यसकारणले 10 लिटर पानी उचाल्दा गरौँ र 5 लिटर पानी उचाल्दा चाहिँ हलुङ्गो अनुभव भएको भयो। अब के हो त पिण्ड? हामीले यसलाई कसरी परिभाषित गर्ने भन्दा आफ्नो सुन्ने भाइ बहिनीहरूले आफ्नो कपीमा टिप्नु होला। म त्यसलाई पुनः एकपल्ट परिभाषित गर्ने काम गर्छु र युट्युब च्यानल हेर्ने विद्यार्थीहरूले स्लाइडमा हेर्नु होला। कुनै वस्तुमा भएको जम्मा पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। यहाँ पदार्थको परिमाण भनेको चाहिँ कुनै पनि वस्तुमा परमाणु हुन्छ, त्यो परमाणुको जम्मा परिमाण अथवा जम्मा संख्यालाई चाहिँ हामीले यहाँ पदार्थको परिमाण भन्नु बुझेको। र पिण्डको एसआई एकाइ किलोग्राम र पिण्डलाई चाहिँ भौतिक तराजुले नाप्ने गरिन्छ। जस्तो तिमी चामल किन्न, चिनी किन्न बजार जान सक्छौ। त्यहाँ बजारमा तिमीले पसलमा गएर मलाई चिनी दिनुस् भनिसकेपछि पसलले के गर्नुहुन्छ त, कति चिनी चाहिएको तिमीलाई त्यही मात्रा अनुसार ढकको प्रयोग गरेर, किलोग्राम ढकको प्रयोग गरेर पसलले चाहिँ तिमीलाई चिनी जोखेर चिनी उपलब्ध गराउन सक्नुहुन्छ। त्यसकारणले भौतिक तराजु चाहिँ पिण्ड नाप्ने उपकरण हो भाइ बहिनी। र मैले अर्को एउटा क्वेसनमा छलफल गर्ने कोसिस गरेको छु, भौतिक तराजुबाट पिण्ड कसरी नापिन्छ होला। जसले युट्युब च्यानल हेर्नु भएको छ, मैले चित्र प्रस्तुत गरेको छु र चित्रमा त्यहाँ पिण्ड नापेको पनि देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र रेडियो सेट अगाडि बस्ने भाइ बहिनीहरूले चाहिँ तिमीहरूले भौतिक तराजु त देखेका छौ। भौतिक तराजुमा दुईटा बीमहरू हुन्छन् र पल्लाहरू हुन्छन्। त्यो दुईटा पल्लामा एउटा पल्लामा वस्तु राखिन्छ र अर्को पल्लामा चाहिँ के गरिन्छ, स्ट्यान्डर्ड मेजरमेन्ट प्रमाणित नापका ढकहरू राखिन्छ र त्यही ढकसँग ब्यालेन्स गराएर, ती प्रमाणित नापसँग ब्यालेन्स गराएर अथवा सन्तुलन गराएर के हुन्छ
वस्तुको पिण्ड नाप्ने गरिन्छ र त्यो तराजु भएको ढकसँग वस्तु सन्तुलित भइसकेपछि त्यो पिण्ड बराबर अथवा त्यो स्ट्यान्डर्ड पिण्ड बराबर नाप बराबरको हुन्छ ग्राफ चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भाइहरू। त्यसरी के गरिन्छ त भौतिक तराजुबाट वस्तुको पिण्ड चाहिँ नाप्ने गरिन्छ। र स्लाइडमा मैले किलोग्राम ढक त्यस्तै बिम ब्यालेन्सहरू र भौतिक तराजुहरूलाई चाहिँ प्रस्तुत गरेको छु। यसबाट पनि के थाहा हुन्छ भने पिण्डलाई चाहिँ कसरी नापिन्छ भन्ने कुरा प्रष्ट हुन्छ। The quantity of matter contained in a body is called mass or its mass. The SI of mass is kilogram. It is united by the kg, but it is also measured in milligram, gram, quintal, and metric ton. Beam balance is the measuring device of mass. Kilogram SI of mass, then milligram, gram, quintal, and metric ton are the other units of the mass. पिण्ड नाप्ने इकाइहरुको सम्बन्ध जस्तो पिण्डलाई हामीले विभिन्न इकाइमा नाप्न सकिन्छ। मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन। तिनीहरु रिलेसन के त कस्तो सम्बन्ध हुन्छ त एकअर्का बीच भन्दा रेडियो अगाडि बस्ने भाइ बहिनीहरुले म त्यो स्लाइड पढ्ने कोसिस गर्छु टिप्नु होला र युट्युब च्यानल हेर्ने विद्यार्थीहरुले चाहिँ भाइ बहिनीहरुले स्लाइड हेर्नु होला। स्लाइडमा त्यो कुरा लेखेको छ भाइ बहिनी। 1000 मिलिग्राम बराबर 1 ग्राम एन्ड 1000 ग्राम बराबर 1 किलोग्राम। 100 किलोग्राम बराबर 1 क्विन्टल र 10 क्विन्टल बराबर 1 मेट्रिक टन। यसरी हामीले वस्तुको पिण्डहरूलाई चाहिँ नाप्न सकिन्छ र यो रिलेसन र यो सम्बन्ध भाइ बहिनीलाई इकाइ अथवा पिण्डका इकाइहरूको रूपान्तरण गर्ने बेलामा चाहिँ यही अनुसार भाइ बहिनीहरूले इकाइको रूपान्तरण गर्न सकिन्छ। यदि तिनीहरूलाई ठुलो इकाइलाई सानोमा लानु पर्यो भने गुणन गर्न सकिन्छ र सानो इकाइलाई ठुलोमा लानु पर्यो भने भाग गरेर चाहिँ तिनीहरूले इकाइको रूपान्तरण गर्न सकिन्छ भाइ बहिनीहरू। यो कुरा त हामी क्लास 6 मा पनि पढिसकेको कुरा हो। अब आज पढेको विषयवस्तुलाई सरसर्ती म एकपल्ट रिभिजन गर्ने कोसिस गर्दैछु। लम्बाइ भनेको कुनै पनि वस्तु बीचको दूरीलाई लम्बाइ भनिन्छ। लम्बाइको एसआई चाहिँ मिटर हो र लम्बाइलाई चाहिँ मिटर स्केल, मेजरिङ टेप जस्ता उपकरणले नाप्न सकिन्छ र लम्बाइ नाप्नका लागि चाहिँ हामी उचित प्रक्रिया अपनाउनु पर्ने हुन्छ। ती प्रक्रियाहरू चाहिँ हेराइ, आँखाको हेराइ नमिल्दा त्रुटि, स्केल राख्दा नहुने त्रुटि र छेउ केसी नाप्दा हुने त्रुटि भाइ बहिनीहरू। त्यस्तै अर्को विषयवस्तु थियो पिण्ड। पिण्ड भनेको कुनै पनि वस्तुमा रहेको जब पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। पिण्डलाई चाहिँ किलोग्राम इकाइमा नापिन्छ र पिण्ड नाप्ने चाहिँ पिण्ड केजी भन्दा साना ठुला इकाइ पनि प्रयोग गरिन्छ जस्तै मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन यस्ता इकाइहरूको प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुहरू चाहिँ आज हामीले छलफल गर्यौं। र यति भइसकेपछि म अर्को क्लासमा फेरि उपस्थित हुने बाचा गर्दै तिमीहरूलाई आज पढेको क्लासको थोरै भिडियो कार्य दिन गइरहेको छु र एफएम सेटमा बस्ने भाइ बहिनीहरूले टिप्नु होला र जसले युट्युब च्यानल हेर्नु बस्नु भएको छ उहाँहरूले चाहिँ स्लाइडमा हेरेर आफ्नो गिनेगाई टिपेर यसलाई हल गर्ने कोसिस गर्नु होला। पहिलो प्रश्न छ लम्बाइ भनेको के हो? लम्बाइ नाप्ने एसआई मिटर उपकरणहरू के हुन्? म क्वेशन फेरि दोहोऱ्याउँछु भाइ बहिनीहरू। लम्बाइ भनेको के हो? लम्बाइ नाप्ने एसआई मिटर उपकरणहरू के हुन्?
र दोस्रो प्रश्न छ पिण्ड भनेको के हो? पिण्ड नाप्ने एसआई युनिट र उपकरणहरू के हुन्? दोस्रो प्रश्न फेरि सुन्नुलाई ध्यान दिएर सुन्नुलाई भाइ बहिनीहरू, पिण्ड भनेको के हो? पिण्ड नाप्ने एसआई युनिट र उपकरणहरू के हुन्? यति विषयवस्तु छलफल गरिसकेपछि म अर्को क्लासमा अरू विषय लिएर उपस्थित हुने बाचासहित आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।